बुद्धका विभिन्न जुन गुणहरूको चर्चा गर्दैछौँ र ती गुण अभ्यासको सिलसिलामा बोधिसत्वका अथवा श्रावकहरूका पनि गुण हुन्छन्, अभ्यासले बढ्दै गएका हुन्छन् भन्ने चर्चा गर्दै थियौँ। अनि त्यही सिलसिलामा हामीले पहिले त अब चार स्मृति उपस्थानको पनि कुरा गऱ्यौँ। अनि त्यसपछि चार सम्यक प्रहाण, हामीले अब प्रहाण भन्छौँ, प्रधान पनि भनिन्छ, त्यो अर्थ पनि हामीले त्यसको स्पष्ट चर्चा गरेका छौँ। अब त्यसपछिको अर्को जुन 37 बोधिपाक्षिक धर्म मध्येको अब अर्को पक्ष छ, त्यो के हो भने चार ऋद्धिपाद भन्ने छ। चार किसिमका ऋद्धिपाद हुन्छन् भनेर भगवान बुद्धको शिक्षाहरूमा बताइएको छ, अर्थात् बुद्ध शासनमा यो एकदम आइरहने कुरा हो। अब ऋद्धिपाद भनेपछि यहाँ दुईटा कुरा शब्द आए, दुईटा शब्द जोडेर ऋद्धिपाद शब्द बन्यो। अब ऋद्धि एउटा हो, पाद अर्को भयो। पाद भनेको पाउ, पादको अर्थ संस्कृतमा पाउ हुन्छ। अनि ऋद्धिको अर्थ चाहिँ नि अब तपाईहरु हामीले पनि अहिले बुझ्ने अर्थ ऋद्धि मात्रै भन्दा अलिकति मान्छेले बुझिन्छ कि बुझिन्न। कहीँ कहीँ ऋद्धि सिद्धि, यो गणेशको स्तुति गर्ने बेलामा ऋद्धि सिद्धि वाला गणेशका ऋद्धि सिद्धि चाहिँ दुईटा अब पत्नीहरू छन् भनेको सुनिन्छ। कसैले त्यस्तो सुन्नुभएको होला। कहीँ अब ऋद्धि सिद्धि भएको भन्यो भने अलि अद्भुत क्षमताहरू भएको भन्ने पनि अर्थ बुझ्नु भएको होला। त्यस्तो हुन्छ। त्यही अब शब्दको अर्थ त धेरै हुन सक्छन्। ऋद्धि स्वयंको अर्थ चाहिँ यो वृद्धि हुने जुन छ नि, बढ्नु, वर्धन हुनु, त बढेर जानु भन्ने अर्थमा ऋद्धि शब्द आउँछ। तर अब यहाँ त्यो बढ्ने भनेपछि के बढ्ने, कस्तो किसिमको बढ्ने भन्नेलाई त्यसैलाई नै अलिकति घुमाएर अनि अर्थ बुझ्न मिल्छ। जस्तो हामीले सुनिरहेको शब्द छ एउटा हाम्रो समृद्धि। यो समृद्धि भने त सुन्नुहुन्छ नि, यसको घरमा यो त पुरा समृद्धि हुँदै हुँदै समृद्ध भइरहेको छ। समृद्ध भनेको र समृद्धि भनेको खालि त्यो प्रयोगको फरक हो। उही शब्दबाट उही धातुबाट बन्ने शब्द हुन्। तर त्यो सम चाहिँ उपसर्ग हो। त्यो समलाई हटाइदियो भने ऋद्धि मात्रै हो। त्यसैले मूल धातु चाहिँ ऋद्धि, मूल शब्द ऋद्धि नै हो। त्यो सम त अझ राम्रोसँग भनेको हो, राम्रोसँग अनि बढ्दै बढ्दै गएको, धन पनि बढेको, मान पनि बढेको, इज्जत पनि बढेको, अब सबै आफ्ना इष्टमित्र पनि बढेका। यस्तो भयो भने समृद्धि भयो भन्छन्। अहिले नै हाम्रो विकास भएको भने जस्तै हो। त्यसैले ऋद्धिको अर्थ त सोझो शब्द त्यस्तो हुन्छ। तर अर्को अर्थ यसको के हुन्छ भने त्यही सिद्धिसित जोडी सिद्धि नै पनि हुन्छ। जुन सिद्धि भन्ने त फेरि तपाईँले बुझ्नुहुन्छ। अनि सिद्धि भनेको पनि कस्तो हो भने सिद्धिको माने अब साध्नु, अर्थात् काम सम्पन्न गर्नु, निष्पन्न गर्नु, कम्प्लिट गर्नु भन्ने अर्थ हो। सिद्धिको खास अर्थ त्यो हो, सोझो अर्थ शब्दको। तर अब प्रयोगमा आउँदाखेरि त्यो सिद्धि भनेपछि हाम्रो सामान्य मान्छेले गर्न नसक्ने, सामान्य मान्छेले भन्दा अलि बढी गर्न सक्ने खालको केही असाधारण क्षमताहरू भयो भने त्यसलाई सिद्धि भन्ने चलन छ। तपाईँ कसैको वाक सिद्धि भन्छन्, वचनले बोल्यो ठ्याक्क मिल्ने, अरूले भने त मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन, के हुन्छ। तर वाक सिद्धि भन्यो भने वचनको पुरा सिद्धि नै भएको हो भने बोलेपछि फरकै खान्न भने जस्तो हो। त्यस्तो साँच्चीकै बोलेपछि फरकै नखानेमा सबभन्दा बेस्ट, सबभन्दा मुख्य को हो भने भगवान बुद्ध हुनुहुन्छ। उहाँ त अनन्य वाक हो। त्यही भएर उहाँको विशेषणै के हो भने अनन्य वाक। जो बोल्नुहुन्छ त्यो अन्यथा हुँदै नहुने, कहिले पनि नहुने। त्यस कारण वाक सिद्धिमा त सबभन्दा टप त भगवान बुद्धै हुनुहुन्छ। तैपनि वाक सिद्धिमा अरू कोही कोही ऋषिहरू पनि हुन्छन् भनिन्छ। र कति ऋषिहरूले वचनले बोले भने त्यो लाग्छ अनि पुग्छ भनेर, त्यही भएर यो वाक सिद्धि भएका ऋषिहरू भन्ने चलन छ। यो बुद्ध धर्ममा पनि त्यस्ता ऋषि छन् भन्ने मान्यता छ भने अब हिन्दू धर्ममा त यसै पनि मान्यतै छँदैछ। त्यसकारण चाहिँ अब यो सिद्धि भनेपछि जे होस् ठ्याक्कै हुने, कम्प्लिट हुने, सम्पन्न हुने, केही थाल्यो भने त्यो सम्पन्न भएरै छाड्ने, यस्तो गुण भयो भने त्यसलाई सिद्धि भन्छन्। त्यो यो अर्थमा अनि सिद्धि हुन्छ। यही सिद्धिलाई नै ऋद्धि भनेर पनि प्रयोग गरिन्छ र पालीमै पनि यो प्रयोग गरेको पाइन्छ। पालीमा पनि कतिपय ठाउँमा सिद्धि र ऋद्धि उही ढङ्गले प्रयोग गरेको पनि भेटिन्छ।
र सिद्धि र रिद्धिलाई फेरि छुट्याएको पनि भेटिन्छ। त्यसैले यो दुईटै सन्दर्भमा यिनीहरू प्रयोग हुन्छन्, तर आपसमा सँगसँगै जोडिएर प्रयोग भएका हुन्छन्। त्यसकारण यस्तो खालको गुणहरूलाई चाहिँ अब एकै शब्दमा जनाउन पर्यो भने रिद्धि भनेर पनि जनाइन्छ। अब पाद भनेको चाहिँ त्यो टेक्ने ठाउँ, त्यो अडिने, के का आधारमा त्यो अडिन्छ, त्यो अडिने अभ्यास के हो, त्यो चाहिँ रिद्धि पाद भयो। यसरी रिद्धि पाद भन्ने शब्द बन्छ। त त्यसमा अब सामान्यतया अब यस्ता सिद्धि अथवा रिद्धिलाई पनि अलिकति अब अभिधर्ममा मसिनो किसिमले छुट्यायो भने अनि अलिक फरक छ। यसमा छुट्याउने तरिका फेरि फरक छ। पहिले सामान्य चर्चा गरौँ र त्यसपछि अब श्रावकियान आदिको या पाली आदि या थेरवाद आदि पद्धतिमा कसरी लिइन्छ यहाँनिर यो रिद्धिपादलाई भन्ने पनि बुझौँ र अनि अब महायानहरूमा चाहिँ हामीले कसरी बुझिन्छ त्यो पनि बुझौँ। सालाखाला त उस्तै हो, उही कुरा हो, तैपनि अलिक मसिनो आफ्नो पद्धतिको व्याख्या गर्ने तरिका फरक छन्। त्यो हामीले बुझेको राम्रै छ। त अब सामान्य रूपमा के छ भने यो अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धि यो एउटा प्रकारको रिद्धि हो भनेर त्यो रिद्धिलाई यसरी एक वर्गीकरण भनौँ न, एक ढङ्गले त्यसरी बताइन्छ। त्यो त्यति मात्र होइन, यहाँ धेरै छन्। जस्तो 5 किसिमका भनेर बताइन्छ। यस्तो त्यो 5 किसिमका मध्ये एउटा के भने अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धि, यो एउटा पहिलो रिद्धि हो, एक रिद्धि त्यो हो। त त्यो भनेको अर्थ के हो भने अभिज्ञेषु भनेको जान्नुपर्ने, थाहा पाउनुपर्ने यस्तो जुन जति पनि धर्म छन्। अब धर्म भनेको कुराहरू, विषयवस्तुहरू, जान्नुपर्ने विषयवस्तुहरू के होलान्, कति होलान् भन्दाखेरि अब लौकिक हुन् भने 2 किसिमका जान्नुपर्ने विषय हुने भए। अभिज्ञेषु धर्मेषु भनेपछि के हुने भयो भने लौकिक विषयवस्तु हुन् भने चाहिँ नि अब जस्तो अब टाढाको, नजिकको, अब अर्काको चित्त, अनि त्यसपछि अब के हुन्छ नि असाधारण जति पनि जान्नुपर्ने, जान्न सकिने, जान्न मिल्ने, जान्न पर्ने कुरा त अनेक छन् नि। जे प्रश्न उठ्छ त्यसको जवाफ जान्नुपर्छ, त्यही हो। त्यसको सीमा केही पनि छैन। प्रश्न त अब बालजनले जे पनि प्रश्न उठाउँछन्, त्यो मनमा जे पनि प्रश्न उठ्न सक्छ। केही कुरा देख्यो, प्रश्न उठ्न सक्छ। न्युटनले स्याउ खस्या देखे, प्रश्न उठ्यो, जान्नु पर्यो नि। अनि गुरुत्वको नियम उनले सम्झिन या बुझ्न सके भन्या जस्तै। त अब केही प्रश्न उठ्यो भने त्यो जान्नुपर्ने आयो नि, एउटा भित्रदेखि क्वेस्ट आयो हो। अब त्यसपछि त्यसको समाधान त मनले खोजिहाल्छ। त्यो समाधान निक्लिने भयो भने के भयो भने अब जान्नुपर्ने विषयमा जान्ने यो क्षमता एकदम बढ्दै गएर बलियो भयो भने, जान्न सक्ने भयो भने त्यो के भयो भने एक प्रकारले अभिज्ञेषु अभिज्ञा सिद्धि भयो। यो चाहिँ लौकिक भयो, यो सामान्य हिसाबले भयो। त सामान्य हिसाबले यसरी लौकिक अभिज्ञा र अनि अर्को पक्ष के भने अब धर्म, यो भगवान बुद्धको शिक्षा शासन, जहाँ मोक्ष, योसँग सम्बन्धित विषय छ। त योसँग सम्बन्धित विषय पनि प्रश्नमा उठ्यो भने चाहिँ अब फेरि हामीलाई त्यहाँ पनि चाहिन्छ। त त्यो पनि भयो भने अब फेरि त्यसमा पनि जुन ज्ञान हो त्यो ज्ञान हुने, अर्थात् थाहा पाउन सक्ने, त्यो बुझ्न सक्ने, त्यसमा सिद्धि भनेपछि अब समग्रमा अभिधर्मसँग सम्बन्धित विषय, अभिधर्ममा के विषय हुन्छन् भने एउटा लौकिक विषयहरू पनि हुन्छन्। लोक यस्ता प्रकारका हुन्छन्, यति किसिमका हुन्छन्, यो कर्मले यस्ता ठाउँमा जन्मिन्छन्, यस्तो यस्तो हुन्छ भन्ने, अनि ध्यान यस्तो किसिमले गर्छन्, यी ध्यानका उद्देश्य यस्ता हुन्छन्, अनि फेरि मुक्त हुने भनेको यो हो, यस्ता चित्त मुक्त भएका हुन्छन्, मुक्त भए यस्ता यस्ता अनुभव हुन्छन् भन्ने खालका यो जति पनि विषयवस्तु छन् यी सबैलाई छोटकरीमा अभिधर्म भनिन्छ। अनि त्यसैले यो अभिधर्मको जुन ज्ञान हो र त्यो छर्लङ्ग आफूलाई स्पष्ट हुनु, त्यसमा कुनै पनि शङ्का नहुनु र साँच्चीकै देखे बुझेकै बराबर हुनु, अनि त्यो अभ्यासले अब साँच्चीकै सिद्धि हुन्छ। अभ्यास भएन भने एउटा सुनेको बलले बुझिन्छ मात्रै, र त्यो बुझेको पनि एउटा ज्ञान हो। त्यसैले त्यो पनि एउटा सिद्धिको अंश हो। त्यसकारण यी विषयवस्तुहरू के हुन् भने सबै अभिज्ञेय धर्महरू हुन्।
सो यिनीहरूमा जुन सिद्धि हामीलाई हुनु आवश्यक छ, हुनु वाञ्छनीय हुन्छ अर्थात् जान्नु लायक हुन्छ, यो हामीले चाहन्छौँ, खोज्छौँ, विचार गरेर हुन्छौँ, त यी कुराहरूमा सिद्धि हुनु चाहिँ यो अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धि भन्ने एक प्रकारको यो रिद्धि एउटा यो हो। र यो चाहिँ अब ध्यान गरे पनि नगरे पनि सामान्य जानकारी हामीलाई भइरहेको हुन्छ र केही हदसम्म हामी सबैको हुन्छ। र अब लौकिक मानिसहरूको पनि हुन्छ, उनीहरूले पनि केही न केही यस्ता विषयवस्तुमा सही जानकारी राखेका हुन्छन्, केही एन्सरहरू थाहा हुन्छ। त्यसो भएकोले आफ्नो बुझाइ, पढाइ, अध्ययन के छ त्यसका सीमाका आधारमा अब जेसुकै भए पनि केही न केही बोध हुन्छ, त्यो सामान्य सिद्धि भयो। अब यता अभिधर्म पढ्ने जुन अब श्रावकहरू आए या चाहिँ बोधिसत्वहरू भए भने चाहिँ अब अभिधर्महरूको पनि राम्रोसँग बुझाइ र ज्ञान भइराखेको हुन्छ, त्यो एक प्रकारको सिद्धि हो। त यिनीहरू यो एउटा पक्षको रिद्धि हो। अब अर्को पक्षको रिद्धि के छ भने परिज्ञेषु धर्मेषु परिज्ञा सिद्धि भन्छ। यो अर्को हो, यो अर्को रिद्धि हो, यो पनि रिद्धि हो। अब यो रिद्धि केसँग सम्बन्धित छ भने पनि विशेष गरेर अब धर्ममा मोक्षतिर लाग्ने हो भने मोक्षतिर जोडिन खोजिसकेपछि अब हामीलाई मुख्य रूपमा परिज्ञेय धर्म भने के हो भने 4 आर्य सत्यभित्र जब चतुर आर्य सत्यको कुरा आउँछ त मुख्यतः त्यही विषयवस्तु हो नि। हामीले जहिले पनि अब मोक्षतिर लाग्न पर्यो भने त त्यो सुरुवातै त्यहीबाट हुने हो। 4 आर्य सत्यकै ज्ञान हुनु पर्यो नि, तब मोक्ष हुन्छ। त्यसो भएकोले त परिज्ञेषु धर्मेषु परिज्ञा सिद्धि भन्नाले हामीले के बुझ्ने भयौँ भने अब यो दुःख सत्य, जुन दुःख छ संसारमा दुःख छ भन्ने बुझ्नुपर्ने हो। अर्थात् 3 किसिमका दुःख छन्, यति मसिना खालका दुःख पनि हुन्छन्। त्यसकारण हाम्रो यो संसारमा दुःख नभएको अवस्था कहीँ पनि छैन। त्यसैले सबै चिज अनित्यै छन् भनौँ न, त्रिलक्षणै। त यो जुन छ 4 आर्य सत्यको भाषामा भन्यो भने दुःख आर्य सत्य या दुःख सत्य, यो के हो भने परिज्ञेय धर्म हो। यो जान्नुपर्ने हो, हामीले बुझ्नुपर्ने हो, राम्रोसँग बुझ्नुपर्ने हो। परिज्ञेय भनेको राम्रैसँग, अब अभिज्ञा भने पनि राम्रोसँगै हो, तर अभिज्ञाको अब अर्को सन्दर्भमा अर्थ आयो भने अब परिज्ञाको अर्थ के हो भने अर्को सन्दर्भमा आयो। त यसले केलाई जनाउन खोज्छ भने दुःख सत्यलाई जनाउन खोज्छ। र दुःखको पनि अब परिज्ञा भनेपछि कस्तो भयो भने अब देवताको दुःख हामीले सामान्य रूपमा बुझेका हुन्नौँ, अब प्रेत आदिको दुःख हामीले देखेका हुन्नौँ, थाहै हुन्न हामीलाई। त्यसपछि अब अन्य नरकका प्राणीहरूको दुःख हामीलाई अन्दाज छैन, कल्पना मात्रै गरिरहेका हुन्छौँ कि नरक देखेका हुन्नौँ। कसैले नरक देखेको, कहिलेकाहीँ अनुभव भयो भने अलिकति स्पष्ट हुन्छ, एकदम थाहा हुन्छ, हो यस्तोसम्म हुँदो रहेछ भन्ने ज्ञान भएको हुन्छ। त्यो नभएका मान्छेहरूलाई अब पढेका आधारमा मात्रै एउटा कल्पना गर्ने हो। त अहिले त्यसो भएको हुनाले यी सबै किसिमका दुःखहरू के कस्ता हुन्छन् भन्ने भयो। त्यसपछि अलि मसिनो कुरामा गयो भने अब विपरिणाम दुःख, हरेक चिज परिवर्तन हुँदै जाने भएकोले दुःख हुन्छ। त्यसकारण आजको चिज भोलि हुन्न। अहिले एकैछिन मन मेरो शान्त छ भने अलि एकछिन पछि मन दुखी हुन्छ। त्यसैले यो मनमा उतार चढावहरू जहिले पनि भइरहन्छन्। यो परिणामको कारणले आउने दुःख हुन्, परिवर्तनको कारणले आइरहेका दुःख। हरेक चिज परिवर्तन भएपछि त यो त दुःख ल्याउँछ, आइरहन्छ। अहिले सुख भनेको चिज नै भोलि दुःखमा परिणत भएर जान्छ। यो किसिमको अर्को तहको दुःख। र अनि संस्कार धर्म, जन्मिनु, बुढो हुनु, मर्नु र त्यो बिचमा अनेक कुरा भइरहनु, यो जहिले पनि भइरहन्छ। यो चक्र कहिले पनि टुटेको हुन्न। जहाँ जन्मे पनि यो आइ नै रहन्छ फेरि। त्यसैले चाहे उच्च लोकहरूमा जन्मियोस् व्यक्ति, चाहे अब तलका दुर्गतिहरूमा जन्मियोस्, यो भइ नै रहन्छ। योबाट कहिले पनि छुटेकै हुन्न। त यो त्यसकारण दुःखलाई यी सबै सन्दर्भमा स्पष्टसँग राम्रोसँग बुझ्नु चाहिँ के हो भने यो परिज्ञेषु धर्मेषु परिज्ञा सिद्धि हो। यो एउटा रिद्धि हो, यो पनि एक रिद्धि हो। अनि त्यस्तै अर्को रिद्धि के हो भने प्रहातव्येषु धर्मेषु प्रहाण सिद्धि भन्छ। प्रहातव्येषु धर्मेषु प्रहाण सिद्धि भनेको के भने प्रहातव्य भनेको त्याग्न पर्ने, प्र भनेको राम्रैसित, हा भनेको त्याग्नु हो कि
हान भनेको त्याग्नु, पहिले पनि मैले भने ओहाक त्यागे भन्ने धातु छ पाणिनीको, त्यसैबाट यो हान भन्ने शब्द बन्छ, हाण भनिन्छ। त्यसैले प्रहातव्येषु धर्मेषु, अनि के त प्रहाण सिद्धि, जो त्याग्न पर्ने धर्म हुन् तिनीहरूमा प्रहाण सिद्धि। अब बुझ्नुपर्ने जान्नुपर्ने धर्ममा बुझ्न सक्ने सिद्धि, अनि अब त्याग्न पर्ने धर्ममा त्याग्न सक्ने सिद्धि। यो के भनेको हो भने समुदय सत्यलाई भनेको। समुदय सत्यमा के हुन्छ भने दुःखको कारण के हो त्यो बुझ्ने। समुदय भनेको त दुःखको कारण हो, त्यो जस्तो तृष्णा यो दुःखको कारण हो। त्यो त्यस्तै अब त्यो तृष्णैभित्र पनि अविद्या छ, राग छ, द्वेष छ, अथवा अब राग द्वेष मोह भनेर त्यसरी भने पनि भयो, या अरू पनि छन्। यी क्लेशहरू जति पनि छन् धेरै, यो सबै तृष्णाभित्र आउने। या यी सबै क्लेशहरू के हुन् भने तृष्णा उपादान पनि भनौँ। अब जहाँ जहाँबाट शब्द ल्याए पनि हुन्छ, फरक पर्दैन। यो अभिधर्मभित्रकै भगवान् बुद्धले बताएका शब्दमा त्यो अर्थ आउने समूह धेरै छ। कहीँ योग भन्छन्, कहीँ ओघ भन्छन्, अब कहीँ ग्रन्थि भन्छन्। सबैको अर्थ आफ्नै ठाउँबाट आउँछ। हाम्रो मनलाई संसारमा बाँध्ने, गाँठो पारेर राख्ने, अल्छाइरहने र जेमा पनि हामीलाई त्यो खुला भएर एकदम रिल्याक्स हिसाबले मुक्त हुन खुल्न नदिने, के ताना बानामा केही एउटा सानो कुरामा अल्छे गराउने भयो भने ग्रन्थि भयो, त्यसलाई ग्रन्थ भन्छन्। त्यसैले भगवान् बुद्धले भन्नुहुन्छ, उहाँकै शब्द हो यो, त्यो ग्रन्थ भन्नुहुन्छ त्यो सन्दर्भमा। अब हामीलाई बगाएर लैजाने, पुरै स्वार्थै हामीलाई कहीँ पनि उम्किने नदिएर मुन्ट्याएर निम्ट्याएर उही ठुटो मुढो लास जसरी बाढीले बगाउँछ नि, त्यसरी बगाएपछि त अब आफ्नो चोइस हुन्न नि, पुरै चाहिँ त्यसैमा बगेर यता ठोक्किँदै उता ठोक्किँदै हन्डर खाँदै, अनि कहाँ भुमरीमा पर्दै तल दब्दै फेरि भत्त निक्लेर उता पल्लो किनारामा हुत्तिँदै ढङ्गले जुन बगिन्छ, त यसरी बाढीले बगाए जस्तो हामीलाई चाहिँ पुरै बगाउने भएको हुनाले ओघ भनिन्छ। ती यिनै क्लेशहरूलाई फेरि ओघ पनि भनिन्छ। त्यस्तै अब हामीलाई त्यो चुहाएर तल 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 एकदम त्यो दबाएको दबाई बगाएको उही त्यो पनि अर्को ढङ्गले फेरि आश्रव भनिन्छ। यी विभिन्न छन् नि। यी सबै के हुन् भने क्लेश आदि कुराहरू हुन् जुन चाहिँ हाम्रो दुःखका मुख्य कारणहरू हुन्। त्यसैले यसलाई छोटोमा भन्यो भने तृष्णा आदि, यिनीहरू के हुन् भने दुःखका कारण हुन्। समुदय भनेका यिनी हुन्। त्यसैले यो समुदयलाई हामीले के गर्न पर्ने हो भने प्रहाण गर्न पर्ने हो, त्याग्न पर्ने हो। प्रहातव्य धर्म भनेकै यिनी हुन्। दुःखको कारण चाहिँ त्याग्न पर्यो। दुःखै नै त्याग्ने भन्ने हुन्न। दुःख त तपाईँ हुनुहुन्छ, अनुभव गर्नुहुन्छ, मन छ भनेपछि त दुःख छ नै। दुःख त त्यहाँ जान्न, जस्तो संस्कार धर्म दुःख त जहिले पनि छ नि। त्यो संस्कार धर्म दुःख नभएको भन्ने त अहिले कुनै पनि क्षण छैन। तर के हो भने यो समुदय यदि नाश भएको छ भने त्यो संस्कार धर्म दुःख त्यसपछि दुःखको रूपमा हामीलाई पीडा दिँदैन। नदिने भएपछि के हुन्छ भने हामी दुःखबाट मुक्त भइयो भनिन्छ, त्यति मात्रै हो। तर दुःख स्वयं नै हामीले के गरिन्न भने त्यागिहालिया हुँदैन। त्याग्ने भनेको त हेतुलाई हो। त्यसैले प्रहाण भनेपछि त्यो अर्थ केमा पुग्छ भने दुःखको समुदयमा पुग्छ। त्यही भएर यो समुदय आर्य सत्यलाई हामीले बुझ्ने अर्थमा खास केलाई भनेको हो भने जे दुःखका कारण हुन् अर्थात् जे समुदय हुन् ती समुदयहरूलाई त्याग्ने, पूर्ण रूपमा त्याग्ने। त्यसका तिनीहरूलाई प्रहातव्येषु धर्मेषु प्रहाण सिद्धि भन्छ। अब त्यो सिद्धि त कसको हुन्छ भने जसले त्यागिसकेको हुन्छ, त्यस्ता क्षीण आश्रम अर्हतहरू अथवा त्यस्ता क्षीणाश्रम बुद्ध सम्यक सम्बुद्धहरू वा त्यस्तै खालका भूमिप्राप्त बोधिसत्वहरू। त उहाँहरूको के हुन्छ भने यो सिद्धि हुन्छ, भएको हुन्छ, त्याग्नु भएको हुन्छ, हेतु त्याग्नु भएको हुन्छ। अब त्यसमा अब डिग्रीको कुरा अभ्यास गर्दै जाँदाखेरि मार्गमा अब क्रमशः त्याग्दै जाने र मसिना पक्ष पछि त्यागिने, केही स्थूल कुराहरू पहिले त्यागिने, यो क्रम चाहिँ जहिले पनि हुन्छ। त्यो हो भने अब लौकिक व्यक्तिहरूले यसरी त्यागेको हुँदैन। हामीले पहिले पनि भन्यौँ, लौकिक व्यक्तिहरूको यो प्रहातव्य धर्महरू जुन क्लेशहरू हुन् यी पूर्ण रूपमा त्यागिएका हुँदैनन्। त्यसकारण यो समुदायको जुन छ नि त्याग गर्नुपर्ने, प्रहाण गर्नुपर्ने, यो प्रहाण अर्थात् त्याग भएको हुँदैन। त्यसैले बारम्बार दुःख आइरहने हुन्छ र दुःखको चक्र गएको हुँदैन।
त्यसकारण यो अर्थमा प्रहातव्येषु धर्मेषु प्रहाण सिद्धि भनेको यो समुदायलाई भनेको हो। त्यसमा हाम्रो सिद्धि हुनु यो एउटा रिद्धि हो। अर्को रिद्धि भयो। यो हामीले जम्मा अहिले 3टा रिद्धिको कुरा गऱ्यौँ। अब अर्को चौथो रिद्धि के हो भने साक्षात् कर्तव्येषु धर्मेषु साक्षात् क्रिया सिद्धि। अब पालीमा साक्षक क्रिया भन्छ, सक्षक क्रिया भन्छ, शब्दै छ, यो पाली शब्द हो। पाली शब्दमा पनि छ भनौँ न। अब संस्कृतमा त यसै पनि छ, त्यहाँ पनि छ, छँदैछ। सो त्यसैले साक्षात् कर्तव्येषु धर्मेषु साक्षात् क्रिया सिद्धि। साक्षात् गर्न पर्ने, कर्तव्य भनेको गर्न पर्ने, त साक्षात् गर्न पर्ने अर्थात् साक्षात्कार हुनुपर्ने भनेको रियलाइजेसन हुनुपर्ने, हामीलाई रियलाइजेसन हुनुपर्ने। ए ल यो हो, ल साँच्चीकै म आँखै अगाडि, साक्षात्को माने के हो? आँखैको अगाडि भने हो। जे चिज, जे कुनै कुरा मेरो आँखाकै सामने भयो भने मलाई कस्तो लाग्छ? एकदम देखेँ हो भनेर एकदम पत्यार लाग्ने, प्रत्यक्ष हुने। यो प्रत्यक्ष भने पनि त्यही हो। अक्ष भनेको आँखा, प्रति भनेको सामने, सामु, त्यसको प्रति आँखाकै सामु भयो भन्यो भने प्रत्यक्ष भन्छन्। त्यो प्रत्यक्ष भन्ने नेपालीमा जुन अर्थ छ त्यो कसरी त्यो अर्थ बुझिएको भने आँखाकै सामु भएको भन्ने हो। अनि साक्षात् भनेको पनि त्यही हो। अक्षर, त्यही साक्षात्मा अक्ष शब्द छ, अक्ष शब्दको अर्थ आँखा हो। अब अक्षात् भनेको आँखाबाट, त के भने स भनेको सहित, आँखाले सहितै भएको अवस्थाबाट भनेको साँच्चीकै आँखैले देखे जस्तै गरी भन्ने अर्थमा साक्षात् भनेको। अनि त्यस्तो गर्ने भने अब भने त्यस्तो किसिमले गराउनु भनेको मतलब के हो भने छर्लङ्गै स्पष्टै आँखै अगाडि भए जस्तो गरी बोध हुनु, ज्ञान हुनु भने हो। त्यसकारण साक्षात्कार गर्न पर्ने धर्महरूमा अर्थात् रियल, अब अङ्ग्रेजीमा भन्यो भने तपाईँ धेरैले बुझ्नुहुन्छ सहितसित यो शब्द, रियलाइजेसन गर्न पर्ने। सो त्यसैले अब साक्षात्कार गर्न पर्ने धर्महरूमा साक्षात् क्रियाको सिद्धि अर्थात् साक्षात्कार गरिएको सिद्धि, त्यो चाहिँ अर्को रीति हो। यो एउटा रीति हो। त के हो त यो भन्यो भने साक्षात्कार गर्न पर्ने धर्म के हो भन्यो भने साक्षात्कार गर्न पर्ने के रहेछ? अब 4 आर्य सत्यमा निरोध सत्यको साक्षात्कार गर्नुपर्छ। दुःख बुझ्नु, थाहा पाउनु, जान्नुपर्छ। दुःखको समुदय त्याग्नुपर्छ, प्रहाण गर्नुपर्छ, त्यसलाई पन्छाउनुपर्छ, हटाउनुपर्छ। त्यो भयो भने कहिले पनि भोलि दुःख आउँदैन कि। त्यसैले दुःखको समुदायलाई हटाइयो भने अब भोलि दुःख आउँदैन। त्यसकारण हाम्रो फोकस भनेको हेतु कम गर्नेतिर हो। सिधै अहिले दुःख कम गर्छु भन्न थाल्यो भने त्यो हेतुतिर हामी जान्नौँ। हेतुतिर गएनौँ भने दुःख अहिले कम गर्यो, अब फेरि दुःख आउँछ। किनभने हेतु हटाउन हामी लागेका छैनौँ। त्यसकारण हेतुतिर हाम्रो वास्ता छैन। त हेतु भनेका यिनै क्लेशहरू। सो क्लेशहरूतिर हामी डिल गर्न सिकेका छैनौँ, लागेका छैनौँ। क्लेशले मनलाई कहाँ कसरी नचाउँछ त्यो हेर्न खोज्ने, बुझ्न खोज्ने र त्यहाँबाट त्यसलाई मेट्न कोसिस गर्ने, यस्ता एक्सर्साइजतिर हामीले फोकस गरेका छैनौँ। दुःख भयो भनेपछि यो दुःख कहाँबाट पठाउने भन्दै त्यो दुःखलाई मात्रै पन्छाउन खोज्दैछौँ, गर्छौँ। भन्यौँ भने यो के हुन्छ वास्तविकता भने दुःखको हेतु डिल नै हुँदैन। दुःखको हेतुतिर हाम्रो केही चिज कामै भएको छैन। त्यसकारण हेतुहरू आइरहन्छन् र हेतु बनिरहेका हुन्छन्। त्यो तृष्णाहरू सबै भइरहने भएको हुनाले ती चाहिँ काम गरिरहन्छन्। त्यसकारण हेतु चाहिँ चलि नै रहन्छ। अब दुःख हामीले मेट्दै जान्छौँ। सो दुःख मेट्दै जानुको मतलब के भयो भने दुःख अहिले एउटा मेटिन्छ, फेरि अर्को दुःख आउँछ, त्यो मेटिन्छ, अर्को दुःख आउँछ, त्यो मेटिन्छ भनेपछि यो भ्यागुताको धारणी अस्ति हामीले भने जस्तै हुन्छ। त्यो कहिले पनि यता मेट्यो, यो फाल्यो, फेरि अर्को भ्यागुता उठेर उता भाग्छ, फेरि ल्यायो, फेरि भाग्छ भने जस्तै त्यो कहिले पनि एक धारणी पुग्दैन। भ्यागुता बेच्नेको भने जस्तै त्यो उखान जस्तै हो यो। अनि त्यसैले के हुन्छ भने हेतुलाई जहिले पनि साँच्चीकै त्याग्न पर्ने भनेको हेतुलाई चाहिँ हो। अलि बुझेपछि त्यो हो। दुःखलाई त्याग्ने भन्ने एउटा सुरुको हाम्रो इच्छा मात्रै हो। कामै गर्न थाल्यो भने दुःखलाई त्याग्ने भन्दा पनि हेतुलाई त्याग्नेतिर बढी जोड दिनुपर्ने हुन्छ र मार्गको मुख्य अंश त्यो हुनुपर्ने हुन्छ। अनि त्यसो भएको हुनाले अनि त्यो हो। अब त्यहाँ आएपछि त्यसो भए
त्यसरी हेतुलाई त्याग्दाखेरि जब हेतु साँच्चीकै त्यागिँदै जान्छ, प्रहाण हुन्छ, सो त्यो प्रहाण भयो भने केही साक्षात्कार हुन्छ, अर्थात् यो प्रहाण भएकै हो, यो पक्का भयो, ल ओहो यस्तो पो हुँदो रहेछ प्रहाण भएको स्थिति भनेर जब भित्रदेखि अनुभवमा आँखै अगाडि भए जस्तो गरी जे साक्षात्कार हुन्छ, त त्यो साक्षात्कार भयो भने त्यो के हो भने साक्षात क्रिया सिद्धि हो। त्यो चाहिँ के हो? निरोधको हो। निरोध आर्य सत्य साक्षात्कार गर्नुपर्ने हो। त्यसकारण निरोध आर्य सत्य चाहिँ मूल साक्षात क्रिया गर्नलाई चाहिएको या गर्नुपर्ने सिद्धि हो। त्यो चाहिँ साक्षात क्रिया सिद्धि भनिन्छ। पुरै शब्दमा भन्यो भने साक्षात कर्तव्येषु धर्मेषु, साक्षात कर्तव्य धर्म के रहेछ? निरोध आर्य सत्य, निरोध धर्म रहेछ। सो यो निरोध धर्मको हामीले के गर्नुपर्ने रहेछ? साक्षात्कार गर्नुपर्ने रहेछ। हो, यो साक्षात्कार गर्ने मामलामा यदि हाम्रो सिद्धि भयो भने यसलाई के भनिन्छ? साक्षात कर्तव्येषु धर्मेषु साक्षात क्रिया सिद्धि भनिन्छ। यो अब कसको हुन्छ त भन्यो भने यो केवल आर्यको मात्रै हुन्छ, अनार्यको हुँदैन। अब आर्य भनेपछि जसले यी परिभाषै त्यसैले छुट्याएको हो, जसले यही साक्षात कर्तव्येषु धर्मेषु साक्षात क्रिया सिद्धि यो प्राप्त गर्नुभएको छ, त्यहाँहरूलाई नै आर्य भनिन्छ। त्यसैले आर्य भन्ने नै त्यहाँहरूलाई हो जसले साक्षात्कार गर्नुपर्ने जुन निरोध आर्य सत्य छ त्यसको साक्षात्कार गर्नुभएको हुन्छ। यो भनेको तात्पर्य के हो भने निर्वाणको प्रत्यक्ष अनुभव गरेको, अर्थात् निर्वाणको प्रत्यक्ष अनुभव भएको त्यस्तो व्यक्तिलाई आर्य भनिन्छ। उहाँहरूकै मात्रै त्यो साक्षात्कार हुन्छ, अरूको हुन्न। त्यसैले अरूको अब के हुने हो भने त्यसैको लागि प्रयत्न हो, प्रयास गरिरहने हो। त त्यो यो एउटा रिद्धि भयो, एउटा रिद्धि यो हो। अब अर्को पाँचौँ रिद्धि के छ भन्दाखेरि त पाँचौँ रिद्धि भनेको अब मार्गसित सम्बन्धित हुन पर्यो। यति त तपाईँले अब पक्कै पनि बुझ्नुहुन्छ। चार आर्य सत्यसित जोडियो भने अब अर्को भनेको पक्कै मार्ग आर्य सत्य हो। त्यसै अघिको यो निरोध थियो, अहिलेको यो चौथो। अब अर्को चाहिँ पाँचौँ के पर्यो भने मार्ग आर्य सत्यसित सम्बन्धित हुनुपर्ने भयो। सो त्यस भए मार्ग आर्य सत्यसित सम्बन्धित यो के पक्ष रहेछ त रिद्धि? यो सिद्धि चाहिँ कुन चाहिँ सिद्धि हुनु पर्यो हाम्रो भन्यो भने भावितव्येषु धर्मेषु भावना सिद्धि भन्छ। भावितव्येषु धर्मेषु भावना सिद्धि। भावितव्य भनेको भावना गर्न पर्ने, तव्य लायो भने गर्न पर्ने, कर्तव्य भने साँच्चीकै त्यो गर्नु नै पर्ने हो। यो तव्य जहाँ देख्नुहुन्छ त्यो चाहिँ त्यसले के भने यो गर्न पर्ने। प्रहातव्य भन्यो भने त्याग गर्न पर्ने, कर्तव्य भन्यो भने गर्नुपर्ने, त्यहाँ कर भनेको गर्नु हो, त्यस कारण गर्न पर्ने। त्यस्तै भोक्तव्य भने भोग्नुपर्ने, भोक्तव्य खानुपर्ने, भोग गर्नुपर्ने भोक्तव्य भयो। यही यस्ता तव्यको माने त्यही हो। जेमा पनि तव्य देख्नुभयो भने त्यो चाहिँ गर्नुपर्ने भन्ने हो भनेर बुझ्नु होला। त्यसकारण अब भावितव्येषु भनेको भावना गर्नुपर्ने धर्मेषु धर्महरूमा भावना सिद्धि, अर्थात् भावनाको सिद्धि। त मार्ग चाहिँ भावना गर्नुपर्ने हो। जुन ध्यान गर्ने भनेको के हो? भावना हो नि। सो त्यो मार्गमा हामीले ध्यान गरिन्छ, मार्गको अंश हो त्यो। त्यसैले मार्गको भावना गर्नुपर्छ, निरोधको साक्षात्कार गर्नुपर्छ, समुदयको प्रहाण गर्नुपर्छ, अनि दुःखको के गर्नुपर्छ? बोध या परिज्ञान गर्नुपर्छ, अर्थात् जान्नुपर्छ।